ल साथी हो, आज धेरै दिन बाद फेरि एउटा नयाँ भिडियो आउनु आँटेको छ है। हाल्नु आँटेको यहाँ मेरो दिदी आइपुग्नु भएछ दिल्लीबाट है। अन्त दिल्लीबाट आएको दिदीलाई यहाँनिर सेकुवा है, सेकुवा बनाउँदै गरेको दिदीलाई दिनुको लागि। यहाँ सेकुवा यो हिजो अस्ति अनलाइन मगाएको यो है। मैले सबैलाई थाहा छ मैले अनलाइन मगाएको भनेर। यो अनलाइन मगाएको दामी छ यो है। यो फ्लिपकार्टबाट मगाएको यो अनलाइन मैले एकदम दामी आएको छ। सेकुवा बनाउने बेबिक्यू ए दामी। अन्त दिदी आउनु भएको छ ल, दिदीले हेर्दैछ यहाँनिर अन्त यहाँ यता बेबिक्यू अलग्गै। अन्त यहाँनिर मेरो कुनै बुढीले के बनाउँदैछ यहाँनिर? के बनाएको हौ? चिकनको चाहिँ के बनाएको तिमीले चाहिँ? करी बनाएको हो फेरि। खोइ कता हो फेरि त्यो करी? चिकनकै सेकुवा चिकनकै करी भन्छ हो यहाँ। चिकन सेकुवा यहाँनिर। अब चिकन करी एकछिन अब मेरो बुढीले देखाउँछ त होला नि। दिदी आउनु भएको छ हो। दिदीको लागि चाहिँ यहाँनिर एकदम चिकन सेकुवा बनाएर गरिदिउँ भनेको। र अन्त यहाँ फेरि भान्सा घरमा, हाम्रो सानो भान्सा घरमा यहाँ चिकन करी। खोइ कस्तो खालको करी हो यो? साथीभाइहरूले भन्नुहोस् है यो चाहिँ कस्तो करी हो? मिठो करी कि नमिठो करी हो? बनिँदैछ यहाँनिर यो हो।